सम्पूर्णमा नमस्कार। नागरिक चासोको युट्युब च्यानल हेरिराख्नु भएको छ। यहाँलाई हामीले नागरिक चासो मल्टिमिडिया प्रणालीले आयोजना गरेको अनलाइन वक्तृत्व कला प्रतियोगिता, जुन नेपाल अधिराज्यभरिका विद्यार्थीहरू जो 18 वर्ष मुनिका र कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरू छन्, उनीहरूको लागि राष्ट्रिय बाल दिवस 2081 अवसर पारेर नागरिक चासो मल्टिमिडिया प्रणालीले डिजिटल स्पिच नेपाल सिजन 2 रूपमा अगाडि बढाएको छ। यहाँहरूलाई प्रारम्भिक जानकारी भइसकेको छ र यसको बारेमा थप डिटेल जानकारी गराउनको लागि आज म उपस्थित भएको छु। डिजिटल स्पिच नेपाल नागरिक चासो मल्टिमिडिया प्रणालीले गत वर्षदेखि राष्ट्रिय बाल दिवसको अवसर पारेर बालबालिकाहरूलाई पार्टिसिपेट गराउनको लागि, बालबालिकाहरूको वाक क्षमताको विकासका लागि, बालबालिकाहरूलाई एउटा व्यक्तित्व क्षमता विकास र प्रतिभा प्रस्फुटनको लागि हामीले यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। विशेष गरी यो वर्ष, गत वर्ष नेपालभरका पूर्वदेखि पश्चिमसम्मका पार्टिसिपेटहरू 45 सहभागी हुनुहुन्थ्यो भने यो वर्ष हामीले थप परिष्कृत गरेर, केही सुधार गरेर हामीले सूचना प्रकाशन गरिसकेका छौँ। हामीलाई सामाजिक सञ्जाल पार्टनरको रूपमा शिक्षा पेजले सहयोग गरेको छ भने हामीसँग समन्वय गर्न नेपाल विद्यार्थी सङ्घ सङ्खुवा सभा र अन्य राष्ट्रव्यू सङ्खुवा सभाले हामीलाई विशेष गरी यो पालिको यो सिजनमा कोलाबोरेसन गरेको छ, सहयोग गरेको छ। ती दुवै विद्यार्थी सङ्गठन, विद्यार्थी संस्थाहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ नागरिक चासोको तर्फबाट। र समृद्ध नेपालका लागि हाम्रो भूमिका, अर्थात् समृद्ध नेपाल निर्माणमा आम नागरिक, आम जनताको भूमिका के रहन्छ, जसमा बालबालिका, वृद्ध, युवा र आम देशवासीको लागि समृद्ध नेपाल निर्माणमा हाम्रो भूमिका के रहन्छ भन्ने विषयमा यो पटकको हामीले विषयवस्तु छनौट गरेका छौँ। र छनौटको चाहिँ सहभागिताको हिसाबले चाहिँ भन्नुपर्दा प्रतियोगिताको विषयवस्तु र प्रस्तुति नेपाली भाषामा हुनुपर्छ भन्ने भनिएको छ। प्रतियोगितामा कक्षा 12 सम्म अध्ययनरत 18 वर्ष मुनिका बालबालिकाहरूको विश्वको जुनसुकै स्थानबाट पनि सहभागी हुन सकिनेछ। 5 देखि 7 मिनटसम्मको, कम्तीमा 5 मिनट र 7 मिनट ननाग्ने, 5 मिनट पुरा भएको र 7 मिनट ननाग्ने भिडियो सम्पादन गर्नु भएन। एडिटहरू केही नगरी सोझै यसरी जुन मैले खिचिरहेको छु यसरी सोझै खिचेर यहाँले पढाउन सक्नुहुनेछ र यसमा कुनै पनि एडिट नगरिएको भिडियो पढाउनु पर्नेछ। र भिडियोमा राखिएको विषयवस्तुले कुनै जाति, कुनै सम्प्रदाय, कुनै धर्म र कुनै लिङ्गको हिसाबले विभेद गरिनु हुँदैन, त्यसलाई असर पर्ने खालको शब्दहरू त्यसमा आउनु भएन। अनि भिडियो चाहिँ 16:9 अर्थात् हामीले स्पेसली भन्दा मोबाइललाई यो हिसाबले, जस्तो यो मोबाइल हामीले खिचिरहेछौँ यस्तो गरेर हामीले प्रायः भिडियो खिचिरहेको हुन्छौँ, तर त्यसो होइन, भिडियो यस्तो गरेर तेर्सो गरेर भिडियो खिचिनुपर्छ होइन, र यसरी तेर्सो गरेर भिडियो खिचिएको हुनुपर्छ। 16:9 भनेको यहाँ हुन्छ र भिडियो फुल एचडीमा देखि माथि 4K पनि एक्टिभ हुन्छ, तथापि एचडी, फुल एचडी एकदमै क्वालिटी भएको भिडियो हामीले उपलब्ध गराउनु पर्ने हुन्छ, जुन चाहिँ यो साउन 30 गतेभित्र अर्थात् साउन मसान्तभित्रमा यहाँको भिडियो मान्ने हुनेछ। हामीले भदौ 1 गते भिडियोलाई अपलोड गर्ने भनेका छौँ र त्यस पश्चात हामीले 50% निर्णायक र 50% युट्युब भ्युज, जुन नागरिक चासोमा हामीले नागरिक चासोको युट्युब च्यानलमा, अफिसियल युट्युब च्यानलमा भिडियो, यहाँको भिडियो अपलोड गर्छौँ, त्यो भिडियोमा आएको भ्युजको आधारमा 50% मूल्याङ्कन हुन्छ। र त्यो चाहिँ करिब करिब भदौ को 27 गतेसम्मको भ्युजलाई मान्यता दिने गरी हामीले यो कार्यक्रम तयार गरेका छौँ। भिडियो चाहिँ तपाईँले यो प्रतियोगितामा सहभागी भइसके पछाडि भिडियोमा उत्कृष्ट प्रस्तुति र उत्कृष्ट भेद निर्णायकहरूकोबाट पनि उत्कृष्ट नम्बर प्राप्त गर्नुभएको खण्डमा प्रथम स्थान प्राप्त गर्नुहुनेले पाउनुहुनेछ नगद रु 15,000 रुपियाँ र प्रमाणपत्र, द्वितीय हुनेले नगद रु 10,000 र प्रमाणपत्र, र तृतीय हुनेले नगद रु 5,000 र प्रमाणपत्र, र सान्त्वना हुनेले नगद रु 2,000 र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। र
जुन सहभागीहरूले चाहिँ स्कुलको स्कुलमा पढ्दै गरेको आइडी कार्ड अथवा स्कुलमा यही वर्ष इस्यु भएको आइडी कार्ड अथवा स्कुलले सिफारिस गरेको सिफारिस पत्र जे भए पनि हुन्छ, स्कुलमा अध्ययन गर्दै गरेको प्रमाणित कागज र उमेर खुल्ने कागज भनेको अब 16 वर्ष नागेर 18 वर्ष ननागेको छ भने नागरिकताले भइहाल्यो र त्यो छैन भने जन्म दर्ता त हुन्छ सबैसँग, त्यो पनि भिडियोसँग एट्याच गरेर पठाउनु पर्नेछ र भिडियो पठाइसके पछाडि यहाँहरूले हामीसँग निरन्तर सम्पर्क रहनु पर्नेछ। हामी एउटा व्हाट्सएप ग्रुप अथवा के हुन्छ त्यो बनाउँछौँ एउटा ग्रुप, त्यसमा हामी निरन्तर कन्सल्ट गर्छौँ र सम्पूर्णलाई जानकारी को लागि यहाँ हामीले स्क्रिनमा नम्बर दिएका छौँ, त्यो नम्बरमा पनि फोन गर्न व्हाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ र सबैजनालाई सहभागिताको लागि एकदमै समयमा नै छिटो गरेर समयमा नै यहाँहरूले चाहिँ भिडियो पढाइसक्नु होला, जति सक्दो छिटो आयो त्यो भिडियो राम्रो हुनेछ। तथापि हामीले यहाँहरूको भिडियो ढिला प्राप्त हुने र विभिन्न टेक्निकल प्रब्लमले गर्दा तोकेको समय भिडियो अपलोड गर्न सकिनँ भने भ्युजको आधारमा यहाँहरूलाई नै क्षति हुन्छ, यसर्थ जति सक्दो छिटो पठाउनु होला। हस् त, धन्यवाद, नमस्कार।